प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भन्ने हक नेपालको संविधानको कति धारा र उपधारामा उल्लेख गरिएको छ? अप्सनहरू छन् कमा धारा 36 उपधारा 1, खमा धारा 37 उपधारा 1, गमा धारा 37 उपधारा 2 र घमा धारा 38 उपधारा 1। प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भन्ने हक नेपालको संविधानको हो धारा 37 उपधारा 1 उल्लेख गरिएको छ। याद गर्नुहोला धारा 37 उपधारा कति 1। प्रश्न नम्बर 2 हेरौँ। राष्ट्रिय परीक्षा बोर्डको सदस्यमा द्याएका मध्ये को रहँदैन? तपाईँलाई पक्कै थाहा छ राष्ट्रिय परीक्षा बोर्ड 13 सदस्य हुन्छन् होइन, 13 जना सदस्य हुन्छन्। अप्सनहरू छन् कमा मन्त्रालयको सचिव, खमा कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र, गमा महानिर्देशक शिक्षा विभाग, घमा अनौपचारिक शिक्षा केन्द्रको सदस्य सचिव। राष्ट्रिय परीक्षा बोर्डको सदस्यमा दिएका मध्ये को रहँदैन त? हो यसमा दिएका मध्ये अनौपचारिक शिक्षा केन्द्रको सदस्य सचिव भन्ने चाहिँ यसमा हुँदैन। याद रहोस् तपाईँलाई। प्रश्न नम्बर 3 शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डमा कतिजना महिला सदस्य रहने व्यवस्था छ? हेर्नुहोस् है, यो राष्ट्रिय परीक्षा बोर्ड महत्त्वमा छ, जुन शिक्षा ऐनको 8 संशोधनले व्यवस्था गरेको हो। यसमा कतिजना महिला सदस्य हुन्छन् सर? जम्मा सदस्य 13 हुन्छन् भनेको छु मैले तपाईँलाई, तपाईँलाई थाहा छँदै छ सजिलो कुराहरू हो भने महिला सदस्य कति हुन्छन् त? 5 हो कि 4, 3, 2? कतिजना महिला सदस्य रहने व्यवस्था छ भन्नुहोला भने हो यसमा 3 महिला सदस्य रहने व्यवस्था छ राष्ट्रिय परीक्षा बोर्डमा। प्रश्न नम्बर 4 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार सूचीमा कुन पर्दैन? अप्सनहरू छन् विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण तथा व्यवस्थापन, खमा सामुदायिक अध्ययन केन्द्रको स्थापना तथा सञ्चालन, गमा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, र घमा मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति अनुगमन तथा नियमन। स्थानीय सरकार सञ्चालन 74 अनुसार स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार सूचीहरू छन् 23 तपाईँलाई थाहा छँदैछ। यसमा के छन्, के कस्ता व्यवस्था छन् भनेर तपाईँले थप जानकारी लिन चाहनुहुन्छ भने स्थानीय सरकार सञ्चालन 74 सम्बन्धी मेरो च्यानलमा तपाईँले भिडियो देख्न सक्नुहुन्छ, त्यसमा तपाईँले सम्पूर्ण जानकारी पाउनुहुनेछ। हो यसमा सामुदायिक अध्ययन केन्द्रको स्थापना तथा सञ्चालन भन्ने चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 74 चाहिँ यो चाहिँ स्थानीय तहको अधिकार सूचीमा राखिएको छैन, यो चाहिँ पर्दैन। प्रश्न नम्बर 5 नियुक्ति पत्र लिएको शिक्षकले कति दिनभित्र पदस्थापना गरिएको विद्यालयमा हाजिर नभएमा वैकल्पिक उम्मेदवारले नियुक्ति पाउनेछ? अप्सनहरू छ क 15 दिनभित्र, ख 21 दिनभित्र, गमा 30 दिनभित्र र घमा 35 दिनभित्र। कति दिनभित्र नियुक्ति पत्र लिएको शिक्षकले विद्यालयमा हाजिर भएन भने है उम्मेदवारले वैकल्पिक उम्मेदवारले नियुक्ति पाउनेछ नि त भन्नुहोला भने चाहिँ 30 दिनभित्र है, 30 दिनभित्र। प्रश्न नम्बर 6 शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालय वर्गीकरणका आधारहरू कतिवटा छन्? शिक्षा नियमावली 2059 सामुदायिक विद्यालयको वर्गीकरणको आधारहरू स्पष्ट आधारहरू तोकेको छ, कति छन् त? ख 4, ख 5, ग 6, घ 7। हो सामुदायिक विद्यालय वर्गीकरणका आधारहरू कति छन्? 6 दिएका छ है, 6 केन्द्रको स्थापना तथा सञ्चालन भन्ने छ। विद्यालय तथा शिक्षण संस्थामा सूचना तथा प्रविधिको पूर्वाधार विकास गरी उच्च गतिको इन्टरनेट सेवा विस्तार गरिने कुरा कुनमा उल्लेख छ दिएका मध्ये? कमा शिक्षा नीति 2076, खमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 76, गमा विद्यालय क्षेत्र विकास योजना, घमा 15 अवधि योजना। यो चाहिँ विद्यालय तथा शिक्षण संस्थामा सूचना तथा प्रविधिको पूर्वाधार विकास गरी उच्च गतिको इन्टरनेट सेवा विस्तार गरिनेछ भनेर यो शिक्षा नीति 2076 कार्यनीतिको रूपमा उल्लेख गरिएको छ। प्रश्न 9 हेरौँ। नेपालको इतिहासमा पहिलो शिक्षा ऐन कहिले जारी भएको? सजिलो प्रश्न छ, मैले योभन्दा अगाडिको भिडियो पनि तपाईँलाई यो चाहिँ प्रश्न सोधेको थिएँ, तपाईँले कति याद गर्नुभएको छ, 1997 हो कि 2007, 2019, 2028 हो? नेपालको इतिहासमा, शैक्षिक इतिहासमा पहिलो शिक्षा ऐन जारी भएको
विक्रम सम्वत 2019 हो भने पहिलो शिक्षा नियमावली विक्रम सम्वत 2023। अर्को प्रश्न छ, घट्दो निर्भरताको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? घट्दो निर्भरताको उमेर इज अ डिक्रिजिङ डिपेन्डेन्सी है, यो चाहिँ कसलाई हो त? नवजात अवस्था, शैशव अवस्था, पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था। घट्दो निर्भरताको उमेर भनेर शैशव अवस्थालाई बुझिन्छ अथवा चिनिन्छ, शैशव अवस्था। प्रश्न नम्बर 11, समग्रताको नियम तलका मध्ये कुन सिकाइ सिद्धान्तको विशेषता हो त? समग्रताको नियम हेर्नु त, प्रयत्न र भूल हो कि? खमा कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, गमा अन्तर्दृष्टि सिकाइ सिद्धान्त, घमा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। समग्रताको नियम, अन्तर्दृष्टि सिकाइ सिद्धान्त होइन, यसमा अन्तर्गत पर्छ समग्रताको नियम भन्ने मुख्य निधि मध्यस्थता कुराहरू, प्रत्यक्षीकरण कुराहरू होइन, यसमा पर्छ। जुन यसमा प्राणीले समग्र परिस्थितिको अवलोकन गरेर के गर्छ, उसले कुनै कुरा सिकेको हुन्छ भन्ने कुरा छ, जुन कोवलरको गोरिल्लामाथिको प्रयोगमा। प्रश्न नम्बर 12 हेरौँ, उत्तर बाल्यावस्थालाई बाल समूहको उमेर भनेर कसरी नामकरण गर्छन्? आमा बाबुहरू, शिक्षाविदहरू, मनोवैज्ञानिकहरू र शिक्षकहरू। उत्तर बाल्यावस्थालाई बाल समूहको उमेर भनेर नामकरण गर्ने कसले हो त भन्नुभयो भने मनोवैज्ञानिकहरूले हो, मनोवैज्ञानिकहरूले। प्रश्न नम्बर 13, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यार्थी मूल्याङ्कनमा कतिवटा चुनौती औलाएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अत्यन्तै महत्त्वपूर्ण छ, यसबाट अनिवार्य रूपमा अवश्य नै प्रश्न आउँछन्, यसमा ध्यान दिनुहोला। यो चाहिँ विद्यालय शिक्षाको मार्गचित्र हो, यसमा विद्यालय विद्यार्थी मूल्याङ्कनका सम्बन्धमा कतिवटा चुनौती औलाएको छ त यसको डकुमेन्टमा? 5, 6, 7, 8 कतिवटा अप्सनहरू मैले दिएको छु, तपाईँले पढ्नुभएको छ भने तपाईँले पक्कै पनि बुझिस आन्सर भन्न सक्नुहुन्छ, पढ्नुभएको छैन भने पनि तपाईँले अब याद गर्नुहोला। यसमा 7 चुनौतीहरू औलाइएको छ। प्रश्न नम्बर 14, निर्णयात्मक मूल्याङ्कन किन आवश्यक छ? निर्णयात्मक मूल्याङ्कन क कार्यक्रममा सुधार गर्न, ख गुणस्तरको लेखाजोखा गर्न, ग स्तर विभाजन गर्न, घ गुणस्तरबाट निर्णय लिन। निर्णयात्मक मूल्याङ्कन किन आवश्यक छ त? निर्णयात्मक मूल्याङ्कन हो यो चाहिँ गुणस्तरबाट निर्णय लिन, जसले पनि निर्णयात्मक मूल्याङ्कन निर्णय लिने काम गर्छ होइन, त्यस कारणले गुणस्तरबाट निर्णय लिनको लागि यो चाहिँ आवश्यक छ। दिएका मध्ये अरू सबै निर्मात्मक मूल्याङ्कनसँग सम्बन्धित, निर्माणात्मकसँग सम्बन्धित छन्, सुधारात्मकसँग सम्बन्धित छन्। प्रश्न 15, एसएसडिबी विद्यालय क्षेत्र विकास योजनाले कक्षा 10 टिकाउ दर 2080 कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? एसएसडिपी अहिलेको महत्त्वपूर्ण छ, कक्षा 10 कति प्रतिशत टिकाउ दर 80 है, 75, 80, 85, 88 कति हो त एसएसडिपीले कक्षा 10 टिकाउ दर 75% पुर्याउने लक्ष्य लिएको छ? प्रश्न नम्बर 16, सुशिक्षण भन्नाले तलका मध्ये केलाई बुझिन्छ? सुशिक्षण पनि धेरै पटक विगतका प्राविधिक सहायक विद्यालय निर्देशकका परीक्षामा आएको प्रश्न हो यो। आत्मशिक्षण, सो अध्यापन, शिक्षणको वैयक्तिकरण र सूक्ष्म शिक्षण। सुशिक्षण भनेको साथीहरू याद गर्नुहोला तपाईँहरूले, यो चाहिँ शिक्षणको वैयक्तिकरण भनेको यो है, सुशिक्षण भनेको शिक्षणको वैयक्तिकरण दिएका मध्ये। प्रश्न नम्बर 17, विद्यालय सिकाइ सङ्गठनका विशेषता तलका मध्ये कुन हो? सिकाइ सङ्गठनका विशेषता, समूह सिकाइ, व्यवस्थित सोच, व्यक्तिगत निपुणता, माथिका सबै। विद्यालय सिकाइ सङ्गठनका विशेषताहरूमा चाहिँ माथिका सबै हो। प्रश्न नम्बर 18, शिक्षण सामग्री प्रयोगको प्रमुख उद्देश्य तलका मध्ये कुन हो? शैक्षिक सामग्री भनेको यो, कको शिक्षणलाई रमाइलो बनाउन, खको विद्यार्थीको ध्यान केन्द्रित गर्न, गको मूर्त धारणाको विकास गर्न, या घमा अमूर्त धारणाको विकास गर्न है। दिएका मध्ये सिकाइ शिक्षण सामग्री प्रयोग गर्नुको मुख्य उद्देश्य ध्येय के हो त? फेरि मूर्त धारणाको विकास गर्न होइन, अमूर्त धारणालाई मूर्त धारणा बनाउन होइन, चाहिँ अब्स्ट्र्याक्ट कन्सेप्टलाई कङ्क्रिट बनाउने है, मूर्त धारणाको विकास गर्ने हो। प्रश्न नम्बर 19, पाठ्यक्रमका लक्ष्यका स्रोतहरूमा तलको मध्ये कुन पर्दैन? है पाठ्यक्रम लक्ष्यका स्रोतहरूमा दिएको मध्ये कुन पर्दैन त? सिकारुहरू, विषय विज्ञ, सिकाइ प्रक्रिया, ज्ञानको स्वरूप।
पाठ्यक्रम लक्ष्यका स्रोतहरूमा तलकामध्ये कुन पर्दैन होला भन्नु होला भने हो यो चाहिँ सिकाइ प्रक्रिया भन्ने पर्दैन अरू पाठ्यक्रम पाठ्यक्रमका लक्ष्यका स्रोतहरू हुन् सिकाइ प्रक्रिया चाहिँ होइन है प्रश्न नम्बर 20 निरन्तर विद्यार्थी मूल्याङ्कनको मापदण्ड कुन होइन भनेको छ है याद गर्नु होला कुन हो र कुन होइन भन्ने कुरा ख्याल गर्नुपर्छ सहकारी हाजिरी कक्षा सहभागिता परियोजनाकारी यो निरन्तर विद्यार्थी मूल्याङ्कनबाट प्रश्न आउने सम्भावना बढी छ याद गर्नु होला निरन्तर विद्यार्थी मूल्याङ्कन का विभिन्न मापदण्डहरू छन् त्यो मध्येमा सहकार्य भन्ने चाहिँ छैन है हाजिरी छ कक्षा कार्य के अरे कक्षा सहभागिता छ परियोजना कार्य छ गृह कार्य छ होइन तर यो चाहिँ सहकार्य भन्ने चाहिँ छैन है प्रश्न नम्बर 21 हेरौँ विद्यार्थीलाई पूर्व सूचना बिना नै गरिने मूल्याङ्कन तलका मध्ये कुन मूल्याङ्कन हो निर्माणात्मक मूल्याङ्कन निरन्तर मूल्याङ्कन निर्णात्मक मूल्याङ्कन र सुधारात्मक मूल्याङ्कन मैले अघिल्लो भिडियोमा नि तपाईँलाई सोधेको थिएँ यसको आन्सर तपाईँले पक्कै पनि थाहा छ यदि मेरो भिडियो हेर्नुभएको छ भने यो चाहिँ पूर्व सूचना बिना नै गरिने मूल्याङ्कन भनेको तपाईँको यो निर्माणात्मक मूल्याङ्कन हो किनभने निर्णात्मक मूल्याङ्कन भनेको त रुटिन होइन परीक्षाको रुटिन हो खास गरी वार्षिक परीक्षालाई जुन परीक्षा स्ट्यान्डर्ड टेस्टहरूमा निर्णात्मक मूल्याङ्कन हुन्छ भने निर्माणात्मक मूल्याङ्कनभित्र धेरै प्रकारका साधनहरू हुन्छन् दैनिक हामीले हाजिरी हेर्ने कुराहरू दैनिक रूपमा विद्यार्थीलाई मौखिक रूपमा सुन्ने प्रश्नहरू उसको घटना कुरा हेर्ने कुरा अवलोकन गर्ने कुराहरू व्यावहारिक धेरै कुराहरू हुन्छन् जुन विद्यार्थीलाई सूचना बिना नै गरिन्छ होइन जुन सिकेको बेला पनि गर्न सकिन्छ सुधारात्मक मूल्याङ्कन हो यसमा किन सुधारात्मक होइन भन्नु होला यो निर्माणात्मक मूल्याङ्कन अन्तर्गतै सुधारात्मक पर्छ कि है मूल्याङ्कनका मुख्यतया निर्माणात्मक मूल्याङ्कन निरन्तर मूल्याङ्कन निर्णात्मक मूल्याङ्कन आदि स्थान निर्णायक मूल्याङ्कन भन्ने छन् यो चाहिँ निर्माणात्मक मूल्याङ्कन अन्तर्गतै सुधारात्मक भन्ने चाहिँ पर्छ है प्रश्न नम्बर 22 कार्यमूलक अनुसन्धानको विशेषतामा तलको मध्ये कुन पर्दैन एक्सन रिसर्चमा क निश्चय समय अवधि खमा सो सहभागिता गमा निरन्तर प्रक्रिया घमा सो प्रत्यावर्तन कार्यमूलक अनुसन्धानको विशेषताहरूमा चाहिँ निश्चित समय अवधि भन्ने चाहिँ हुँदैन है यसमा अरू सबै हुन्छ होइन जस्तै सो सहभागिता हुन्छ आफै सहभागी हुन्छ निरन्तर प्रक्रिया हो सुप्रत्यावर्तन रिफ्लेक्सन हुन्छ तर निश्चित समाधि भन्ने चाहिँ हुँदैन यसमा प्रश्न नम्बर 23 तलका भनाइमध्ये कुन सही छ वैध परीक्षा विश्वसनीय हुन्छ खमा विश्वसनीय परीक्षा सधैँ वैध हुन्छ गमा विश्वसनीयता र वैधता सम्बन्धित छैनन् र घमा परीक्षणको सबैभन्दा महत्त्वपूर्ण गुण वस्तुनिष्ठता हो तलका भनाइमध्ये कुन सही छैन भनेको छ है हो यसमा वैध परीक्षा विश्वसनीय हुन्छ भन्ने सही सर यो सही छ भनेको है यहाँमा दिएका कुरामा हामीले यहाँनिर क्वेसनले सही छ भनेको तलका मध्ये भनाइमध्ये कुन सही छ भन्दाखेरि वैध परीक्षा विश्वसनीय हुन्छ यो चाहिँ सही छ विश्वसनीय परीक्षा सधैँ वैध नहुनसक्छ विश्वसनीयता वैधता पनि सम्बन्धित छैन भनेको छन् होइन परीक्षाको सबैभन्दा महत्त्वपूर्ण गुण वस्तुनिष्ठता होइन वस्तुनिष्ठता नि एउटा गुण हो तर महत्त्वपूर्ण गुणमा यसलाई म सबैभन्दा भन्न मिल्दैन यस कारणले यो दिएका मध्ये वैध परीक्षा विश्वसनीय हुन्छ भन्ने चाहिँ सही हो प्रश्न नम्बर 24 परियोजनामा आधारित सिकाइका प्रवर्तक कसलाई मानिन्छ को हुन् परियोजना प्रोजेक्ट बेस्ड लर्निङका होइन प्रोजेक्ट बेस्ड टिचिङ एन्ड लर्निङका फाउन्डर भनौँ प्रवर्तक को हुन्छ क सुकरात ख जोन डिबी ग पियाजी र घमा प्रोभेल को हुन् त भन्नु होला भने हो यिनका जोन डिबेलाई मानिन्छ है जोन डिबे प्रश्न नम्बर 25 शैक्षणिक प्रविधिको क्षेत्रमा एलएएमएसको पूरा रूप के हो लर्निङ एक्टिभेसन मिजरिङ सिस्टम लर्निङ एक्विजिसन मल्टिपल सिस्टम लर्निङ अलायन्स म्यानेजमेन्ट सिस्टम लर्निङ एक्टिभिटी म्यानेजमेन्ट सिस्टम शैक्षणिक प्रविधिको क्षेत्रमा एलएएमएस भन्ने जुन प्रचलित छ यसको भन्नु भनेको लर्निङ एक्टिभिटी म्यानेजमेन्ट सिस्टम हो है लर्निङ एक्टिभिटी म्यानेजमेन्ट सिस्टम प्रश्न नम्बर 26 पूर्व बाल्यावस्थाको विकासमूलक कार्य तलका मध्ये कुन हो चाहिँ पूर्व बाल्यावस्थाको विकासमूलक कार्य कुन हो त यौन भिन्नतालाई बुझ्नु व्यक्तिगत स्वतन्त्रता प्राप्त भोग तथा निन्द्रामा स्थिरता हिँडुल गर्न सिक्नु पूर्व बाल्यावस्थाको विकासमूलक कार्यमा तलका मध्ये कुन हो विकासमूलक कार्यहरू तलको मध्ये कुन हो त मुख्यतया भन्दाखेरि यो चाहिँ यौन भिन्नतालाई बुझ्नु भन्ने चाहिँ हो प्रश्न नम्बर 27 राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सचिवालयको काम कसले गर्छ राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन
परिषद तपाईँलाई थाहा छ हो, यसको अध्यक्ष शिक्षा मन्त्री र राज्य मन्त्री हुन्छन्। यसको जुन सचिवालय काम कसले गर्छ, कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्रले, नेपाल सरकारले तोकेको निकायले, पाठ्यक्रम विकास केन्द्रले, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद आफैले, कसले गर्छ त भन्नुहोला भने यो चाहिँ जहिले पनि पाठ्यक्रम विकास केन्द्रले गर्छ है, पाठ्यक्रम विकास केन्द्रले यसको सचिवालय काम गर्छ। प्रश्न नम्बर 28, फेल टु प्लान इज प्लान टु फेल भन्ने एउटा भनाइ छ इङ्ग्लिसमा, यो भनाइ तलका मध्ये केसँग सम्बन्धित छ, फेल टु प्लान इज अ प्लान टु फेल। प्लान बनाउनु फेल हुनु भनेकै फेल हुने प्लान बनाउनु हो होइन, योजना बनाउन असफल हुनु भनेको असफल हुने योजना बनाउने हो बनाउनु हो भन्ने चाहिन्छ। यो केसँग सम्बन्धित छ, कमा योजनाका निर्माणका चुनौतीहरू, खमा योजनाको निर्माण, गमा योजनाको असफलता र घमा योजनाको अपरिहार्यता। यो भनेको के हो भने तपाईँले पक्कै बुझ्नुभयो होला, मैले फेल टु प्लान इज प्लान टु फेल नि भने, यसको अर्थ हुन्छ योजना अपरिहार्य छ है, योजना नै बनाइएन भने असफल स्वतः भइन्छ, असफलै हुनु भने योजना बनाउनु हो होइन, योजना नबनाउनु भनेको योजना बनाउन नसक्नु भनेको योजना फेल हुनु हो भनेको, त योजनाको अपरिहार्यतालाई महत्त्वलाई बुझाउँछ। प्रश्न 29, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार बन्द भएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने अधिकार कसलाई मानिएको छ, स्थानीय तहको प्रमुख, सम्बन्धित विद्यालयको विभाग, स्थानीय तहको शिक्षा शाखा, स्थानीय तह। बन्द भएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने अधिकार कसलाई हुन्छ, सो त नै स्थानीय तहलाई हुन्छ।